Hello everyone, good afternoon. We are about to start our presentation. So everybody is requested to keep patience and just wait for 5 more minutes. Thank you. Now the waiting is over. First of all, I would like to welcome you all in Good Friday session on the behalf of IBS Rampur. We are going on the 28th episode of Good Friday session, and the topic of the presentation is effect of music on animal behavior. This presentation will be presented by Miss Anjali Nepal. She is currently studying at 8th semester BVSC and AH at AFU Rampur. Further, she is also RECOM coordinator of Nepal Veterinary Student Association Rampur. Thank you, Pramod. Am I audible? Yes, yes, you are. देखा छ है हजुर देखिया छ Okay. So, good afternoon, everybody. Thank you all for your presence. First of all, introduction बाटै जाउँ हैन. I am Anjali Nepal, Bachelor's in Veterinary Science and Animal Husbandry, 8th semester. Currently, I'm working as RECOM coordinator in Nepal Veterinary Students Association. My sincere gratitude to IVSA Rampur for the platform. It is a very good platform. Physical presence ma bhako bhai it would have been much better, but ahileको time this is also very effective. So let's begin with the presentation. सबैले थाहा पाइसक्नु भएको छ हैन. मेरो प्रेजेन्टेसनको टपिक चाहिँ इफेक्ट्स अफ म्युजिक इन एनिमल बिहेभियर रहेको छ. अब म्युजिक भन्ने बित्तिकै चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो. म्युजिक भनेको हामी जति बेला पनि सुन्ने एट एनी टाइम कुनै पनि सर्कमस्टेन्सेसमा सुन्ने भनेको म्युजिक हो हैन. व्हेन वी आर ह्याप्पी, व्हेन वी आर स्याड, जोयफुल हुँदाखेरि, व्हेन वी आर इन पार्टी मोड, हरेक मोडमा जब हामी ट्राभल गर्छौँ पनि हामी म्युजिक सुन्छौँ अनि अरूले पनि म्युजिक सुनेको देख्छौँ, आफू पनि सुन्छौँ. तर यो प्रेजेन्टेसन बनाउनु भन्दा अगाडि चाहिँ लाइक मलाई म्युजिक चाहिँ म सुन्छु, तर म्युजिक म किन सुन्छु त, मलाई किन यस्तो धेरै म्युजिक मनपर्छ, वाइ डु आई प्रिफर म्युजिक भन्ने कुरा चाहिँ मलाई त्यस्तो धेरै यसको बारेमा चाहिँ थाहा थिएन. आई डोन्ट नो इफ यु पिपल हेभ थट अबाउट इट अर नट हैन. यो बारेमा पनि अलिकति म डिस्कस त गर्छु, तर आफूलाई नै म्युजिकको इफेक्ट कस्तो छ भन्ने थाहा नहुँदै पनि मैले यो टपिक चुज गरेँ बिकज दिस वाज भेरी आउट अफ सिलेबस टपिक है. किनभने यो बारेमा चाहिँ यदि हामीले आफैले खोज्न चाहेनौँ भने हामीले यो बारेमा थाहा नै पाउँदैनौँ बिकज दिस इज नट रिलेटेड टु टपिक, भेरी डिस्टेन्टली रिलेटेड फर टु आवर सिलेबस. त्यही भएर ल लेट्स डाइभ इन्टु द टपिक. ओके, म्युजिक भन्दा अगाडि चाहिँ हामी साउन्डको कुरा गरौँ. When vibrations are produced in a solid, liquid, or gas, our ears perceive it as sound. When such sound vibrations are produced in specific and intricate patterns, it is known as music. Music neither seems to serve any evolutionary advantage nor is necessary like food and water. अब मैले भनिसकेँ साउन्ड त हामीलाई थाहा छँदैछ हैन, जुन हाम्रो कानले सुन्छ त्यो नै साउन्ड हो. यदि साउन्डलाई चाहिँ कुनै स्पेसिफिक प्याटर्नमा यदि बजाइन्छ भने त्यसलाई चाहिँ म्युजिक भनेर भनिन्छ. म्युजिकको कुनै एडभान्टेज छैन. म्युजिक बिना हामी बाँच्नै सक्दैनौँ भन्ने हुँदैन हैन. खाना खाएन, पानी पिएन भने हाम्रो जीवन नै चल्दैन भन्ने जस्तो हुन्छ, तर म्युजिक सुनेन भनेदेखि जीवन नै नचल्ने जस्तो त केही पनि हुँदैन. यसको त्यस्तो धेरै एडभान्टेज त केही पनि छैन. तर पनि यो म्युजिक चाहिँ हाम्रो लाइफको एउटा पार्ट नै भइसकेको छ कि किन त भन्ने कुरा अब हामी हेरौँ. अब वाइ म्युजिक भन्ने टपिक छ हैन. वाइ म्युजिक भन्नु यो अब सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मेरो प्रेजेन्टेसन चाहिँ मेरो क्रिएसन होइन है. अरूले गरेको रिसर्च, अरूले गरेको कामहरूको कन्क्लुजनलाई चाहिँ मैले यहाँ कम्पाइल गरेर राख्ने कोसिस मात्र गरेको छु. इट इज नट माई क्रिएसन, त्यो चाहिँ म भन्न चाहेँ. अनि अब किन त हामी म्युजिक किन सुन्छौँ, म्युजिक कहाँबाट स्टार्ट भयो, म्युजिकलिटी भनेको के हो भन्ने कुरा हामीले डिस्कस गरौँ हैन. Some researchers think it might have more to do with the importance of understanding vocalizations. Early humans may have used music like calls to communicate, so being better able to understand the meaning of calls by picking up on subtleties in tone and rhythm. अब यो भनेको चाहिँ के हो भन्दाखेरि अर्ली ह्युमनमा चाहिँ ल्याङ्ग्वेजहरू त्यति डेभलप नभइराख्दाखेरि त्यति बेलामा चाहिँ मान्छेहरूले एकअर्कासँग
कम्युनिकेट गर्नको लागि नै म्युजिक लाइक कल्सहरू चाहिँ युज गर्थे होला, उनीहरूको टोन रिदममा सटल्टिजको कारणले गर्दा नै यो मान्छेलाई यस्तो भएको रहेछ भनेर कम्युनिकेट गर्थे होला कि यहीबाट चाहिँ म्युजिकको बिस्तारै बिस्तारै डेभलपमेन्ट भयो भन्ने यो कम्प्लिट हाइपोथेसिस छ है। एक दुई तीनवटा हाइपोथेसिस छ, त्यो मध्येको एउटा हाइपोथेसिस यो हो। दिस हाइपोथेसिस वुड अल्सो एक्सप्लेन वाइ प्राइमेट्स एन्ड बर्ड्स ह्याभ म्युजिकलिटी, दे अल्सो कम्युनिकेट विथ भोकलाइजेसन्स अ लट। यसले चाहिँ अब इन्क्लुडिङ डिफ्रेन्ट स्पिसिज अफ फिस एन्ड इभन इन्सेक्ट्स द्याट कम्युनिकेट विथ साउन्ड, भनेपछि साउन्डबाट कम्युनिकेट गर्ने हरेक प्राणीहरूको चाहिँ म्युजिकसँग रिलेसन हुन्छ भन्ने कुरा चाहिँ यो हाइपोथेसिसले चाहिँ एक्सप्लेन गर्छ। अब अर्को हाइपोथेसिसमा चाहिँ के छ भन्दाखेरि समथिङ द्याट म्युजिकलिटी मे बी रिलेटेड टु आवर टाइम इन द वर्म। जब हामी आमाको पेटमा हुन्छौँ, आमाको हार्टबिट सुनिन्छ, उनको भोइस सुनिन्छ होइन, त्यहाँबाट चाहिँ अब हामी ठुलो हुँदै गर्दाखेरि हामीलाई त्यो स्टेडी बिट्सहरू मनपर्ने, भोकलाइजेसन्सहरू मनपर्ने भएको हुनसक्छ, बिकज इट रिमाइन्ड us of our mother's heartbeat and our voice भनेर भन्छ कि यो हाइपोथेसिसले चाहिँ। perhaps explaining music preference in mammals, but it's less of a satisfying answer for the egg laying group like birds। अब यो भन्दाखेरि अब भिभिप्यारस मात्रै यसले काम गर्यो होइन यो हाइपोथेसिसले, तर एग लेइङ ग्रुप अफ बर्ड्सको लागि त त्यो हुन सक्दैन, किनभने उनीहरू त बाहिर ह्याच हुन्छन् होइन। त्यही भएर यो हाइपोथेसिस चाहिँ एग लेइङ ग्रुप लाइक बर्ड्समा चाहिँ this does not explain त्यो एग लेइङ ग्रुप अफ बर्ड्सलाई चाहिँ भनेर भन्छ। अर्को भनेको अब हामी मेडिसिनको स्टुडेन्ट भएको भएर डोपामिन त हामीले सुनेकै छौँ होइन फार्माकोलोजीमा। डोपामिन भनेको एउटा न्युरो ट्रान्समिटर हो। जब हामी खाना खान्छौँ या ड्रग लिन्छौँ, जब कुनै पनि कुरा जसले हामीलाई राम्रो फिल गराउँछ क्या, जसले हामीलाई खुसी दिन्छ, यदि त्यो कुराहरू हामी गर्छौँ भने हाम्रो ब्रेनमा रहेको रिवार्ड सिस्टम चाहिँ एक्टिभेट हुन्छ अनि त्यहाँबाट न्युरो ट्रान्समिटर डोपामिन रिलिज हुन्छ। न्युरो ट्रान्समिटर डोपामिन रिलिज भइसकेपछि चाहिँ हाम्रो बडीले त्यसलाई रिवार्डको रूपमा लिन्छ अनि त्यसपछि यसले गर्दा चाहिँ हामीलाई एकदम इट मेक्स अस फिल गुड भनेर भन्छ क्या। अनि बडीले जहिले पनि यस्तो चिजहरूलाई चाहिँ प्रमोट गर्छ जसले चाहिँ हामीलाई अलाइभ र रिप्रोड्युसिङ राख्छ। भनेपछि जुन कुराले हामीलाई राम्रो खुसी दिन्छ नि त्यो कुरालाई चाहिँ अझै गरोस् भन्ने चाहिँ बडीले चाहन्छ अरे। त्यही भएर यसको कारणले गर्दा डोपामिन धेरै रिलिज भयो भने चाहिँ एडिक्सन पनि हुनसक्छ, ड्रगहरूको एडिक्सन होइन, जुनसुकै कुराको एडिक्सन हुनसक्छ, त्यो डोपामिनकै कारणले गर्दा हुन्छ। अनि रिसर्चबाट के पत्ता लागेको छ भन्दाखेरि म्युजिक जब हामी सुन्छौँ त्यही डोपामिन चाहिँ हामीमा रिलिज हुन्छ, जसको कारणले गर्दा हामीलाई चाहिँ राम्रो लाग्छ, खुसी हुन्छ होइन। अब म्युजिक भनेको मैले एक्सप्लेन गरिसकेँ, इट इज द फन्डामेन्टल ह्युमन आर्ट फर्म होम टु आवर मोस्ट इन्टिमेट इमोसन्स एन्ड हेज अ स्ट्रङ इफेक्ट अन आवर ब्रेन केमिस्ट्री द्याट इट्स एडिक्टिभ, यो मैले भनिसकेँ। अब मान्छेमा मात्र नभएर इफेक्ट अफ म्युजिक इन एनिमल्स अनि इभन प्लान्ट्स पनि एकदम अमेजिङ इफेक्ट्सहरू छ होइन, जुन हामी अबको स्लाइडहरूमा पनि एक्सप्लेन गर्छौँ। यो बाहेकको अर्को एउटा टपिक भनेको चाहिँ जू म्युजिकोलोजी भन्ने छ। जू म्युजिकोलोजी भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि जुन साउन्ड एनिमलहरूले कम्युनिकेट गर्नको लागि युज गर्छन्, उनीहरू प्रड्युस गर्छन्, रिसिभ गर्छन्, आफू कम्युनिकेट गर्नको लागि युज गर्छन्, त्यो साउन्डलाई यदि स्टडी गर्यो भने चाहिँ जू म्युजिकोलोजी भयो, जुन आजको टपिकसँग रिलेटेड छैन। तर मैले यो टपिकलाई चाहिँ किन राखेँ भन्दा कन्फ्युजन नहोस् भनेर चाहिँ मैले यो टपिकलाई राखेँ है। अब decades of research hint that animals can be music lovers, even those very very distantly related to us have it। अब हामीसँग रिलेट एकदम धेरै टाढाको रिलेसन भएको एनिमल्सहरूले अरू पनि म्युजिक लभर्स हुन सक्छन् भनेर चाहिँ स्टडीले देखाएको छ। यो प्रुभ गर्नको लागि चाहिँ एउटा ग्रुप रिसर्चर्सहरूले चाहिँ नाइल क्रोकोडाइलमा टेस्ट गरेका थिए। उनीहरूले चाहिँ नाइल क्रोकोडाइलले म्युजिक र सिम्पल साउन्डलाई कसरी पर्सिभ गर्छ त होइन भनेर चाहिँ उनीहरूले टेस्ट गरे। त्यसको लागि चाहिँ फङ्सनल म्याग्नेटिक रिजोनेन्स इमेजिङ अर एफएमआरआई भन्ने एउटा टेक्निकले चाहिँ उनीहरूले तिनीहरूको ब्रेनको एक्टिभिटी, ब्लड फ्लोको आधारमा तिनीहरूको ब्रेनको एक्टिभिटी टु डिफ्रेन्ट पार्ट्स अफ ब्रेनलाई चाहिँ उनीहरूले टेस्ट गरे। त्यो गर्दाखेरि रिसर्चर्स डिड सी डिफ्रेन्ट प्याटर्न्स अफ ब्रेन एक्टिभिटी सजेस्टिङ द म्युजिक साउन्डेड डिफ्रेन्ट टु देम। यसले चाहिँ के प्रुभ भयो भन्दाखेरि क्रोकोडाइलले चाहिँ म्युजिक र सिम्पल साउन्डमा चाहिँ उनीहरूमा डिफ्रेन्स हुन्छ, उनीहरूले डिफ्रेन्ट फिल गर्छन् त्यो साउन्डलाई भन्ने कुरा चाहिँ यो रिसर्चबाट प्रुभ भयो। Many animals can go a step further and actually distinguish between different genres of music। अब यो त क्रोकोडाइलहरूमा सिम्पल साउन्ड र म्युजिकको बारेमा थियो होइन। अब धेरै यस्तो एनिमलहरू पनि छन् जुन चाहिँ म्युजिक र सिम्पल साउन्डमा मात्र नभएर उनीहरू चाहिँ डिफ्रेन्ट जनर, म्युजिकको जनरलाई नै उनीहरूले डिस्टिङ्ग्विस गर्न सक्ने क्यापेबिलिटी पनि राख्छन्। जस्तो पिजनलाई चाहिँ के गर्न ट्रेन गर्न सकिन्छ भन्दाखेरि एउटा
एउटा अर्गन पिस बाई ब्याक अनि अर्को अर्केस्ट्रल पिक बाई स्टाफ, जस्ट दुईटा डिफ्रेन्ट कम्पोजर्सहरूको म्युजिक यदि हामीले बजायौँ भने पनि पिजनलाई चाहिँ एउटा की पेक गर्नको लागि चाहिँ ट्रेन गर्न सकिन्छ, उसले चाहिँ डिस्टिङ्ग्विस गर्न सक्छ भन्ने कुरा पनि प्रुभ भएको छ। एन्ड इभन फिस क्यान टेल ब्लुज फ्रम ब्याक, स्पेसली गोल्ड फिसहरूले चाहिँ कम्पोजर्सहरूको गीतहरू डिफ्रेन्ट कम्पोजर्सहरू डिस्टिङ्ग्विस गर्न सक्छ भन्ने स्टडीले देखाएको छ। बट दिस डज नट टेल अस वेदर अर नट दे लाइक म्युजिक होइन। यो भन्दै गर्दाखेरि अब एनिमलहरूले पर्सिभ त गर्छन् म्युजिक साउन्ड, डिफ्रेन्ट कम्पोजर्सहरूलाई उनीहरूले छुट्टा छुट्टै त सुन्छन्, तर डु दे रियली लाइक म्युजिक अर नट भन्ने कुरा त यसले प्रुभ गर्दैन नि त। सो अब हामी स्पिसिस वाइज हेर्छौँ होइन, अलिअलि थोरै स्पिसिसहरू मैले कलेक्ट गरेको छु, जति मैले भेट्टाएँ त्यस बारेमा डिस्कस गर्छु। Cats either don't care for or are pretty indifferent to human music. क्याट्सहरू चाहिँ ह्युमन म्युजिकमा इन्ट्रेस्टेड नै हुँदैनन् भनेर स्टडीले देखाउँछ क्या। एउटा स्टडीमा चाहिँ के गरियो भन्दाखेरि क्याट्सहरूले जुन कम्युनिकेट गर्नको लागि फ्रिक्वेन्सिज अनि टेम्पोजहरू युज गर्छन् नि, त्यो फ्रिक्वेन्सी र टेम्पोलाई चाहिँ युज गरेर म्युजिक बनाइयो, दुईटा सङ्ग्सहरू बनाइयो होइन। अनि त्यसपछि दुईटा क्लासिकल सङ्ग जुन ह्युमनको लागि बनाइएको थियो, दुईटा सङ्ग जुन फेलाइनको लागि बनाइएको थियो, त्यो दुईवटा सङ्ग लिएर चाहिँ 47 हाउस होल्ड विथ क्याट्समा गइयो अनि त्यसपछि त्यहाँनिर त्यो प्ले गरियो। त्यहाँ प्ले गर्दाखेरि चाहिँ के देखियो त कन्क्लुजनमा भन्दाखेरि, रिजल्टमा भन्दाखेरि क्याट्सहरू चाहिँ जुन उनीहरूको लागि भनेर स्पेसिफिकली बनाइएको सङ्ग्सहरू थियो, त्यो सङ्ग्सको बजेको स्पिकरहरूतिर चाहिँ गएर बस्ने, त्यसलाई इन्जोय गर्ने, स्ट्रेस फ्री हुने, उनीहरूको लागि बनेको म्युजिकतिर चाहिँ धेरै फेस गर्ने, अनि त्यसपछि ह्युमनको म्युजिकलाई चाहिँ खासै मतलब नगर्ने जस्तो रिजल्ट चाहिँ देखियो, सजेस्टिङ दे प्रिफर्ड द फेलाइन रिमिक्स भनेर भन्छ होइन। अब डग्सको कुरा गर्दाखेरि चाहिँ डग्सको चाहिँ धेरै जसो स्टडी ह्युमनसँग एकदम सिमिलर खालको छ। इन अ 2012 स्टडी द बिहेभियर अफ 117 केनल डग्स इन्क्लुडिङ देयर एक्टिभिटी लेभल्स, भोकलाइजेसन एन्ड बडी सेकिङ वे मोनिटर्ड, जसमा चाहिँ क्लासिकल म्युजिक बजाउँदाखेरि चाहिँ डग्सहरू धेरै सुत्ने, थोरै भुक्ने अनि थोरै स्ट्रेस बिहेभियरहरू देखाउने, त्यस्तै हेभी मेटलहरू बजाउँदाखेरि चाहिँ उनीहरू एङ्सियस जस्तो हुने अनि धेरै स्ट्रेस बिहेभियरहरू डुलिराख्ने, यस्तो खालको बिहेभियरहरू चाहिँ उनीहरूले देखाए। These results are consistent with human studies suggesting that music can reduce agitation, promote sleep, improve mood, and lower stress and anxiety. भनेको ह्युमनमा पनि गीत स्लो म्युजिकहरू सुन्दाखेरि स्लिप प्रमोट हुने, मुड इम्प्रुभ हुने यस्तो खालको चाहिँ देखिन्छ भनेर भनिन्छ होइन। अनि हेभी मेटलहरू बजाउँदाखेरि चाहिँ कुनै कुनै मान्छेहरूमा एङ्जाइटी इफेक्टहरू पनि देखिन्छ भनेर पनि स्टडीले देखाएको छ। अब मंकीको कुरा गर्दाखेरि चाहिँ ट्यामरिन्स भनेको स्मल मंकी इन सेन्ट्रल एन्ड साउथ अमेरिकन रेन फरेस्ट भनेको चाहिँ दे वर द फर्स्ट एनिमल स्टडीड बाई रिसर्चर्स टु एक्जिबिट है। यसमा पनि स्टडी गर्नको लागि चाहिँ सेलिस्टको टिमले साइकोलोजिस्टहरूसँग मिलेर उनीहरूले 4वटा सङ बनाए। क्याटमा जस्तो गरे भन्दाखेरि ट्यामरिनकै डिस्ट्रेस कल र उनीहरूकै सेफ आएर चाहिँ उनीहरूले टेस्ट गरे, जसमा डिस्ट्रेस कल बजाउँदाखेरि साइन अफ डिस्ट्रेसहरू देखियो, स्ट्रेसको साइन्सहरू देखियो भने सेफ र कामिङ कलवाला म्युजिक बजाउँदाखेरि चाहिँ देयर वाज अ खालको साइनहरू पनि देखियो होइन। 2007 मा चाहिँ यो स्टडी हुँदाखेरि के भयो त भन्दाखेरि एउटा च्याम्बर बनाइयो जसमा चाहिँ मंकीजहरू फ्रीली यताउता डुल्न सक्थे। त्यहाँ चाहिँ डिफ्रेन्ट पार्ट बनाइयो अनि त्यसपछि त्यहाँनिर ललेबी र टेक्नो म्युजिकहरू बजाइएको थियो। ललेबी भनेको चाहिँ यो सङ चाहिँ स्पेसली मेड फर चिल्ड्रेन भनेको इट इज अ काइन्ड अफ स्लो सङ, चिल्ड्रेनको लागि भनेपछि त्यस्तै खालको सङ भयो होइन। अनि टेक्नो भनेको इलेक्ट्रोनिक म्युजिकहरू बजाइएको थियो। अनि यसमा चाहिँ मंकीजहरूले चाहिँ त्यही बच्चाहरूको लागि बनाएको ललेबी सङ्ग्सहरू चाहिँ चुज गरे ओभर टेक्नो, बट इफ गिभन द अप्सन दे प्रिफर्ड साइलेन्स। तर अप्सन दिँदाखेरि चाहिँ साइलेन्स प्रिफर गरे होइन। यो गर्दाखेरि रिसर्चर्सहरूले चाहिँ के कन्क्लुड गरे भन्दा हाम्रो रिलेटिभ्सहरूलाई चाहिँ म्युजिक मन पर्दैन भन्ने कुरा चाहिँ उनीहरूले कन्क्लुड गरे। तर इन्टरनेसनली हेर्नु पर्दाखेरि होइन, जब रिसर्चहरू हुन्छ त्यो रिसर्च हुने ठाउँ भनेको चाहिँ जुन ठाउँमा म्युजिक बजाएर विश्वमा धेरै टाइपको म्युजिक हुने भएको भएर 2014मा चाहिँ फेरि रिसर्चर्सहरूले के गरे भन्दाखेरि 3 काइन्ड अफ इन्टरनेसनल म्युजिक छुट्टै ठाउँको म्युजिकहरू लिएर चाहिँ लार्ज चिम्पान्जी इन्क्लोजर अगाडि चाहिँ उनीहरूले त्यो गीतहरू बजाए होइन। यसमा चाहिँ 16वटा चिम्पान्जीजहरूले वेस्ट अफ्रिकन एकिन म्युजिक मन पराए, नर्थ इन्डियन रागा म्युजिक मन पराए, जसमा उनीहरू स्पिकर नजिकै गएर बस्ने, म्युजिक मन पराउने होइन, त्यस्तो खालको बिहेभियरहरू उनीहरूले देखाए। तर जापानिज टाइपको म्युजिक र
साइलेन्सको बिचमा चाहिँ उनीहरूको छुट्याउनै सकिएन कि कुन चाहिँ उनीहरूलाई धेरै मनपर्छ भन्ने कुरा छुट्याउनै सकिएन। अब यस्तो हेर्दाखेरि द साइन्स सजेस्ट द्याट एनिमल्स स्पेसली म्यामल्स डु हेभ सम म्युजिकल प्रिफरेन्स भनेको म्यामल्सहरूमा चाहिँ म्युजिकल प्रिफरेन्स हुन्छ है भनेर चाहिँ अब यहाँबाट चाहिँ प्रुभ भयो। अब ब्याबुन्स गिबन्सहरूको कुरा गर्दाखेरि ब्याबुन्स भनेको ओल्ड वर्ल्ड मङ्किजहरू भयो, यिनीहरूमा रेडियो म्युजिक प्ले गर्दाखेरि यिनीहरूको हार्ट रेट डिक्रिज हुने होइन। अब काउजको कुरा गर्दाखेरि इन 2000 स्टडी डेरी ब्रिड्स फाउन्ड सेन्सिटिभ टु म्युजिकल साउन्ड एन्ड बिफ ब्रिड। अब यसमा साउन्डको कुरा गरौँ है अलिकति, हामी ठुल्ठुलो स्वरमा कराउँदाखेरि अनि ढोका ड्याङ ड्याङ गरेर स्ल्याम गर्दाखेरि होइन, यसले गर्दाखेरि चाहिँ काउजहरूमा हार्ट रेट इन्क्रिज हुने, एक्टिभिटीहरू बढ्ने चाहिँ देखिएको छ। अनि हाई इन्टेन्सिटीको लो एल्टिट्युड जेट क्राफ्टहरू चाहिँ मिल्किङ टाइममा आउँदाखेरि चाहिँ त्यसले पेरिफेरल र मेमोरी रिलिज अफ क्याटेकोलामाइन चाहिँ इन्क्रिज गर्ने, स्ट्रेस बिहेभियर चाहिँ इन्क्रिज गर्ने होइन, यो चाहिँ काउजहरूमा देखिएको छ। 2001मा चाहिँ रिसर्चर्स एट द युनिभर्सिटी अफ लेसेस्टर ले चाहिँ के गरे भन्दाखेरि उनीहरूले 12 घन्टाको इन्टरभलमा फास्ट म्युजिक, स्लो म्युजिक र साइलेन्सलाई चाहिँ पिरियड 9 विकको पिरियडसम्म चाहिँ उनीहरूले प्ले गरे। यसबाट चाहिँ के रिजल्ट आयो भन्दा जब स्लो म्युजिक लेस देन 100 बिट्स पर मिनट प्ले गरिन्थ्यो तब चाहिँ काउहरूले 3% मोर मिल्क प्रडक्सन गर्थे भने जब फास्ट म्युजिक ओभर 120 बिट्स पर मिनट प्ले गरिन्थ्यो तब चाहिँ 2% डिक्रिज इन मिल्क हुन्थ्यो। अनि साइलेन्समा चाहिँ केही पनि हुँदैन थियो। यसले के प्रुभ गर्छ भन्दा क्लासिकल र कन्ट्री म्युजिक हेभ मोर पोजिटिभ इफेक्ट देन रक म्युजिक इन्क्रिजिङ स्ट्रेस causing increase in milk cortisol होइन। स्ट्रेस हुँदाखेरि त मिल्क कर्टिसोल, युरिन कर्टिसोलको अमाउन्ट इन्क्रिज भइ नै हाल्छ। प्लेइङ क्लासिकल म्युजिक फर एक्सटेन्डेड पिरियड प्रोड्युसेस अ स्टेडी इन्क्रिज इन मिल्क प्रोडक्सन भन्छ होइन। तर जसरी क्याट्सहरू चाहिँ ह्युमनको म्युजिकमा इन्ट्रेस्टेड नै हुँदैनन्, तर काउजहरू चाहिँ दे आर अलवेज क्युरियस अबाउट ह्युमन म्युजिक नो म्याटर इफ इट्स गुड अर ब्याड भन्छन् के। लाइक मिल्क प्रोडक्सनमा यसले इफेक्ट गरोस् या नगरोस्, तर काउजहरू चाहिँ दे आर अलवेज क्युरियस अबाउट ह्युमन म्युजिक। अब बफेलोको कुरा गर्दाखेरि बफेलोमा चाहिँ स्लो म्युजिक प्ले गर्दाखेरि बफेलोहरू स्टिल भएर बस्ने, अटेन्सन दिएर होइन, जतातिरबाट साउन्ड आउँछ त्यतातिर इयरलाई पोइन्ट गर्ने, रिल्याक्स हुने, रुमिनेसनको एब्सेन्स हुने। अनि उनीहरू देखिँदाखेरि उनीहरूको बिहेभियरमा चाहिँ फिजिकली र साइकोलोजिकली प्रिपेयर टु मिल्किङ जस्तो बिहेभियरहरू देखाउने, लेस स्ट्रेस बिहेभियरहरू देखाउने चाहिँ बफेलोले स्लो म्युजिकमा गर्छ। अब बफेलो भनेको चाहिँ हामी नर्भस एनिमल पनि भन्छौँ कि धेरै जसो होइन, यसले चाहिँ नर्भस बफेलोलाई रेस्पोन्ड पनि गराउने, इजिली म्यानिपुलेट पनि गर्न सक्ने जस्तो सिचुएसन स्टडीले देखाउँछ। अब सिप र गोटको कुरा गर्दाखेरि यसमा मैले धेरै रिसर्चहरू नै खासै भेटिनँ। जम्मा एउटा चाहिँ यो इफेक्ट अफ युजिङ 2 म्युजिक टाइप्स अन नन प्रेग्नेन्ट नन ल्याक्टेटिङ अरेबी युज बिहेभियर भनेर एउटा थियो, जसमा चाहिँ दुईटै क्लासिकल र फास्ट म्युजिक युज गर्दाखेरि उनीहरूको स्ट्रेस बिहेभियर घट्ने, एग्रेसिभ बिहेभियर घट्ने, भोकलाइजेसनहरू घट्ने, यस्तो खालको बिहेभियर चाहिँ देखियो। जुन अब नन प्रेग्नेन्ट नन ल्याक्टेटिङहरूमा चाहिँ क्लासिकल म्युजिक युज गर्दाखेरि युको वेलफेयरको लागि पनि यसले काम गर्छ भन्ने कुरा चाहिँ यो रिसर्चले देखाउँछ है। अब एलिफेन्ट्सको कुरा गर्दाखेरि अब एलिफेन्ट्स भन्ने बित्तिकै त्यो ट्रङ्कले क्यानभासमा पेन्ट गरिरहेको इमेज आउँछ है मलाई चाहिँ। अनि एलिफेन्ट्सहरूमा धेरै हिडन ट्यालेन्ट हुने, यिनीहरू चाहिँ हार्मोनिका, स्टिल ड्रम्सहरू पनि एकदम राम्रोसँग प्ले गर्ने एबिलिटी राख्छन् रे। यति राम्रोसँग बजाउने कि ह्युमनले राख्न नसकेको रिदम, दे आर एबल टु किप द रिदम इभन बेटर देन द ह्युमन काउन्टर पार्ट्स भनेर भनिन्छ क्या। अनि यसको बिहेभियरको कुरा गर्दाखेरि क्लासिकल म्युजिक बजाउँदाखेरि चाहिँ उनीहरूको एबनर्मल बिहेभियरहरू घट्ने। एलिफेन्ट भनेको त सोसियल एनिमल, उनीहरूलाई धेरै इन्टरेक्ट गर्नुपर्छ भनेर भनिन्छ होइन। यिनीहरूमा एबनर्मल बिहेभियर घट्ने, स्वेइङ, पेसिङ, टङ टसिङहरू चाहिँ कम हुने, यिनीहरूको जस रिल्याक्स हुने क्लासिकल म्युजिक सुन्दाखेरि। तर यिनीहरूको चाहिँ फेभरेट कम्पोजर यो म्युजिक चाहिँ मनपर्ने, यो म्युजिक चाहिँ मन नपर्ने भन्ने जस्तो चाहिँ छैन भनेर चाहिँ अहिलेसम्मको स्टडीले देखाउँछ। ऱ्याट्सको कुरा गर्नु पर्दाखेरि हामी टम एन्ड जेरीको जेरीलाई पनि याद गर्न सक्छौँ होइन। जेरी एकदम चतुर, त्यस्तै यो स्टडीले पनि के देखाउँछ भन्दाखेरि ऱ्याट्सहरू चाहिँ दे आर भेरी गुड एट अभोइडिङ रिस्की सिचुएसन when it comes to gambling for sugary treats भन्छ क्या। यिनीहरू चाहिँ एकदम रिस्क अभोइड गर्न चाहिँ एकदम सिपालु हुने, तर म्युजिक बजाउँदाखेरि चाहिँ उनीहरू म्युजिकको धुनमा लागेर अनि त्यो रिस्क अभोइड गर्न नसक्ने हुन्छन् भनेर चाहिँ 2016 को क्यानेडियन स्टडीले देखाउँछ। यो टेस्ट गर्नको लागि चाहिँ रिसर्चर्सहरूले के गरे भन्दाखेरि
भन्दाखेरि हामी अब म्युजिक सुन्दा डोपामिन रिलिज हुन्छ भनेर भनिन्छ। त्यो डोपामिन रिसेप्टरलाई चाहिँ उनीहरूले ब्लक गरिदिए, त्यो हुँदाखेरि डोपामिन रिलिज हुन पाएन अनि त्यसपछि उनीहरू फेरि त्यो रिस्क सिचुएसनलाई अभोइड गर्न क्यापेबल भयो भनेपछि म्युजिकले यिनीहरूमा चाहिँ यतिसम्मको इफेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ यो स्टडीले देखायो। पिक्सको कुरा गर्दाखेरि क्लासिकल म्युजिक प्ले गर्दाखेरि उनीहरूमा बेटर इन्टरेक्सन्स हुने होइन, एगोनिस्टिक बिहेभियरहरू कम हुने यस्तो खालको सिचुएसनहरू देखायो। अनि यसमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट प्रोडक्सन पोइन्ट अफ भ्यूमा यिनीहरूको फिड कन्भर्जन रेसियो पनि एकदम राम्रो हुने चाहिँ यो रिसर्चले देखाएको छ। क्लासिकल म्युजिक सुन्दाखेरि कन्ट्रोल र एक्सपेरिमेन्टल ग्रुपमा कम्पेरिजन गर्दा एक्सपेरिमेन्टल ग्रुपमा चाहिँ सेम वेट गेन विथ लेस फिड भएको चाहिँ यो स्टडीले देखाउँछ पिगमा। अब बर्ड्स भनेको त अब हामी बर्ड्स भन्ने बित्तिकै गाउने कोइली प्यारोट होइन, धेरै बर्ड्सहरू छन्। दे आर द मोस्ट वेल नोन सिङ्गर्स अफ द एनिमल किङडम पनि भनेर भनिन्छ। इमोरी युनिभर्सिटीको रिसर्चर्सहरूले चाहिँ के गरे भन्दा व्हाइट टेल स्प्यारो हरूको ब्रेन बोथ मेल र फिमेलको ब्रेनलाई चाहिँ उनीहरूले स्टडी गरे। त्यो गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भन्दा जसरी ह्युमनको अमाइगडेल जुन हुन्छ ब्रेनको त्यो चाहिँ लाइट अप हुन्छ रेस्पोन्स म्युजिकको रेस्पोन्समा भने फिमेल व्हाइट टेल स्प्यारोजहरूले पनि जब मेलको बर्ड सङ सुन्छन् तब उनीहरूकोमा पनि सेम रियाक्सन हुन्छ भनेर चाहिँ यो स्टडीले देखाउँछ। मेल बर्डमा चाहिँ के हुन्छ अरे भन्दाखेरि ह्युमनले जब आफूलाई मन नपरेको गीत सुन्छ नि त्यति बेलामा जस्तो रेस्पोन्स ह्युमनको ब्रेनमा हुन्छ त्यस्तै चाहिँ मेल बर्ड्समा हुन्छ भनेर यो स्टडीले देखाएको छ है। फाउन्ड द्याट द सेम न्युरल रिवार्ड सिस्टम इज एक्टिभेटेड इन फिमेल बर्ड्स इन द ब्रिडिङ स्टेट द्याट आर लिसनिङ टु मेल बर्ड सङ। अब अर्को भन्दाखेरि म्युजिक बज्ने बित्तिकै नाचेको जस्तो हेड बबिङ फुड लिफ्टिङहरू चाहिँ सल्फर क्रेस्टेड ककैटोज र अफ्रिकन ग्रे प्यारोट्सहरूले यस्तो खालको बिहेभियरहरू देखाउँछ। यङ सङ बर्ड्सहरूले चाहिँ कसरी गाउने भनेर आफ्नो एडल्टलाई देखेर सिक्छ अरे। यदि बच्चैमा वेन दे आर यङ होइन उनीहरू डेफ छन् आइसोलेटेड छन् भने उनीहरूले चाहिँ एबनर्मल सङ्ग्सहरू डेभलप गर्छन् भनेर यो स्टडीले देखाएको छ। अनि यो हेड बबिङ फुट लिफ्टिङको कुरामा चाहिँ 2009मा हार्वर्ड स्टडीमा के भएको थियो भन्दाखेरि जुन प्यारोट्सहरू दे वर केपेबल अफ भोकल मिमिक्री होइन उनीहरूको चाहिँ भिडियो बनाइएको थियो अनि त्यो भिडियोलाई चाहिँ स्लो डाउन गरेर टेस्ट गरियो। यसमा 14 स्पिसिस अफ प्यारोट टेस्ट गरिएकोमा जुन चाहिँ दे वर क्यापेबल अफ भोकल मिमिक्री दे सोड कन्भिन्सिङ एभिडेन्स दे कुड म्याच द बिट। जसले चाहिँ भोकल मिमिक्री राम्रोसँग गर्न सक्थ्यो उनीहरूले चाहिँ म्याच बिटलाई पनि म्याच गरेर त्यही सुरतालमा डान्स पनि गर्न सक्ने चाहिँ यो रिसर्चले देखाउँछ है। यो युट्युबमा यसको धेरै भिडियोहरू छ, मैले यहाँ एउटा लिङ्क पनि राखिदिएको छु। अब फिसको कुरा गर्दाखेरि चाहिँ गोल्ड फिसले चाहिँ कम्पोजरहरू पनि डिफ्रेन्सिएट गर्न सक्छ भनेर स्टडिजहरूले देखाएको छ। लाउड म्युजिक बज्दाखेरि स्पेसली लोवर फ्रिक्वेन्सी बेसको म्युजिकहरू बज्दाखेरि चाहिँ फिसले यसलाई भाइब्रेसन्सको रूपमा पर्सिभ गर्छ अनि त्यसपछि उनीहरूमा स्ट्रेस बिहेभियरहरू देखिन्छ भनेर भनिन्छ। तर रियरिङ इन्भाइरोमेन्टमा चाहिँ म्युजिक युज गर्दाखेरि देयर इज नो पोजिटिभ अर नेगेटिभ इफेक्ट अन गोल्ड फिस ग्रोथ बट गोल्ड फिस क्यान डिस्टिङ्ग्विस म्युजिक फ्रम अदर इन्भाइरोमेन्टल स्ट्रेसफुल साउन्ड। म्युजिकको यिनीहरूको ग्रोथमा चाहिँ कुनै इफेक्ट हुँदैन तर डिस्टिङ्ग्विस चाहिँ गर्न सक्छ भनेर स्टडिजहरूले देखाएको छ। अब हाम्रो टपिक त एनिमल थियो होइन, तर मस्किटोज चाहिँ मैले किन राखेको छु भन्दाखेरि यो चाहिँ के भन्ने त्यो 5 मिनट क्राफ्टको ह्याक जस्तै छ क्या। जब यदि तिमीहरू कुनै ठाउँमा जान्छौ जहाँ चाहिँ हामीसँग मस्किटो कोइल हुँदैन मस्किटो नेट हुँदैन होइन मस्किटो रिपेलेन्ट हुँदैन भनेदेखि इफ दिस वर्क्स है यो डब स्टेप भन्ने इन्टेन्स फर्म अफ इलेक्ट्रोनिक डान्स म्युजिक रहेछ। इट क्यान प्रोटेक्ट अगेन्स्ट मस्किटो बाइट्स भनेर चाहिँ एउटा स्टडीले देखाएको छ। इन अ रिसेन्ट स्टडी फिमेल एडिज मस्किटोज द्याट वर इन्टरटेन बाई द सङ ल्यान्डेड अन देयर होस्ट लेस फ्रिक्वेन्टली एन्ड अट्याक मच लेटर देन मस्किटोज विदाउट म्युजिक भनेर भनिन्छ कि लाइक यो गीत बजाउँदाखेरि चाहिँ एडिजहरू होस्टमा पनि कम ल्यान्ड गर्ने अनि कम अट्याक गर्ने रे। अनि यिनीहरूको कोर्टसिप बिहेभियर चाहिँ कसरी हुन्छ भन्दाखेरि यिनीहरूको विङ्सको बजिङबाट यिनीहरूले एक अर्कालाई आइडेन्टिफाई गर्ने र त्यो फ्रिक्वेन्सी म्याच गर्ने यस्तो हुन्छ। तर डब स्टेप म्युजिक बजाउँदाखेरि चाहिँ यिनीहरूको कोर्टसिप बिहेभियर पनि डिस्टर्ब हुने चाहिँ यो स्टडीले देखाउँछ। अब प्लान्ट्सको कुरा गर्नु पर्दाखेरि प्लान्ट्स त हाम्रो टपिक अफ इन्ट्रेस्ट नै होइन, त्यही पनि प्लान्ट्सहरू जसरी सनफ्लावर चाहिँ सनतिर फेस गर्छ भनेर हामीलाई थाहा छ नि, त्यसै गरी क्याटरपिलरको साउन्डबाट चाहिँ
प्लान्ट्सहरू अर्कैतिर फर्किने, क्याटरपिलर जसरी ह्युमन चिल्ड्रेनहरूको डेभलपमेन्टमा चाहिँ प्लान्टले एड गर्छ त्यस्तै यङ प्लान्ट्सहरूको डेभलपमेन्टमा पनि यसले एड गर्छ भनेर चाहिँ रिसर्चले देखाएको छ। Researchers in South Korea found that playing classical music directly triggered growth genes in rice crops. भनेपछि अब हामीले सुरुकै स्लाइडमा हैन यसको इभोल्युसनरी एडभान्टेज छैन भने जस्तो कुरा गरेको थियौं, तर यसले त यस्तो ग्रोथ जिन्सहरुलाई पनि ट्रिगर गर्न सक्ने भनेपछि त म्युजिक भनेको त एकदमै पावरफुल टुल रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। सो कन्क्लुजनको कुरा गर्नु पर्दाखेरि इफेक्ट अफ म्युजिक अन एनिमल स्पिसिज animals is species specific, varying from positive negative to no effect. It also depends on types of music. Listening to preferred music has calming effect. On contrary, unpreferred music has a noising effect that increases stress. अनि यदि हामीले एनिमलहरुमा स्ट्रेस घटाउनु छ, नर्मल र काम बिहेभियर उनीहरुमा इन्स्योर गर्नु छ भने ऑडिटरी इनरिचमेन्ट चाहिँ हामीले गर्नुपर्छ। Last point चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन। इन एडिसन इट इज भेरी इम्पोर्टेन्ट टु रिमेम्बर दैट एनिमल्स हैव फिलिङ्स। पेट्समा पनि फार्म एनिमल्समा पनि फिलिङ्स हुन्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै धेरै जरुरत छ। अझ हामी भेट भएको कारणले गर्दाखेरि हामीमा त अझ ठुलो दायित्व नै छ हैन। वी हैव टु रिमेम्बर कि एनिमलको पनि फिलिङ हुन्छ। दो अब प्रोडक्सनको लागि युज गरिएको एनिमलको त वेलफेयर हुँदैन भने जस्तो कुरा आउन सक्छ भेजिटेरियनहरुले हैन, लास्टमा काटेर नै खाने हो जस्तो कुरा हुन सक्छ। तर त्यो प्रोडक्सनकै लागि युज भएको भए पनि प्रोडक्सनकै टाइममा जब यदि काउमा हुन्छ भने मिल्क प्रोडक्सनकै टाइममा या फिर गोटलाई यदि ठुलो बनाउनु छ भने त्यसको जब त्यसलाई हामी रियर गर्छौं त्यति बेला त त्यसको वेलफेयरको लागि सोच्नु पर्छ नि त हैन। त्यस्तो लाग्छ मलाई। अब त्यो सबैजनाले भेजिटेरियन हो भन्न पनि सकिन्छ जस्तो पनि लाग्दैन। तर इट इज भेरी इम्पोर्टेन्ट कि हामीले सबैको फिलिङ्स चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। त्यही भएर अनि म्युजिक सुनाउन थाल्नु पर्यो अबदेखि भनेर म भन्न चाहन्छु। अब यो चाहिँ मेरो रेफरेन्सेसहरु हो। यहाँ मैले म्युजिक अफ क्याट्स पनि राखेको छु इफ एनीबडी इज इन्ट्रेस्टेड इन लिसनिङ म्युजिक टु क्याट्स। Thank you, Ms. Anjali Nepal, for such a beautiful presentation. Now we'll move to a question and answer discussion session. But before that, I have a notice for you all. And the notice is we have been providing crossword puzzle every month. So don't forget to check the official page of IBS Rampur on the very first day of the month. And you people have got ample of time for solving such puzzles. That is, it starts from the beginning of the month to the last day of the month. And interesting thing is that we have worthy prize for the lucky winner. Now, without any further delay, I would like to start our question and answer discussion session. So everybody is requested to either drop their question in the chat box or raise their hand to ask their queries directly to our presenter. Thank you. Excuse me, Didi, we have a question. यो भनेको चाहिँ मैले म यसो उतिर चाहिँ गइन हैन। मतलब यो वेल्सहरुले प्रोड्युस गर्ने साउन्डहरु यो चाहिँ कम्युनिकेटिङ साउन्ड भन्छ के भाइ यसलाई। अनि यो भनेको चाहिँ जू म्युजिकोलोजी अन्तर्गत पर्छ। मैले अहिले भनेको टपिक चाहिँ इट वाज लाइक हामीले जुन म्युजिक सुन्छौं नि त्यो म्युजिकले चाहिँ उनीहरुमा के इफेक्ट गर्छ भन्ने कुरा चाहिँ मैले भने। तर यो वेल्सहरुले जुन साउन्ड प्रोड्युस गर्छन् उनीहरु जुन साउन्डले कम्युनिकेट गर्छन् नि त्यो साउन्ड भनेको चाहिँ जू म्युजिकोलोजी अन्तर्गत पर्ने भएको भएर मलाई यसको खासै आइडिया भएन। तर आई विल हेल्प यु विथ इट है। पछि म यसो हेरेर म तिमीलाई भन्छु नि। हेलो दिदी। हजुर मैले क्वेशन चाहिँ एउटा के छ भन्दा अब लाइक ओसियन अथवा सीहरुमा त कति धेरै सिपहरु चलिरहेको हुन्छ नि त। अनि त्यसको साउन्डले चाहिँ त्यहाँ बस्ने एक्वा एनिमलहरुलाई के कस्तो इफेक्ट पार्छ होला भाइब्रेसनले? त्यो भाइब्रेसनले हो यो एकदमै मैले अघि भनिसके हैन। त्यो अघि मैले फिशको कुरा गर्दाखेरि त्यो फिश चाहिँ एक्वेरियममा हामीले रियर गरेको फिशमा गरेको रिसर्च थियो। त्यही रिसर्चमा त लाउड साउन्ड लो फ्रिक्वेन्सी बेस भएको साउन्डले फिशलाई त्यति इफेक्ट गर्छ भनेपछि जुन सी ओशनहरुमा हुने एनिमललाई त डेफिनेटली पनि त्यो धेरै नै इफेक्ट भइरा हुन्छ है। ठ्याक्कै यही इफेक्ट भन्नु भन्दा पनि धेरै तिनीहरुलाई इफेक्ट भइरा हुन्छ। अब त्यसको लागि चाहिँ छुट्टै त्यो पेपर नै हेर्नुपर्छ यदि रिसर्च भएको छ भने। मैले त्यतातिर चाहिँ हेरिन। मैले
मैले चाहिँ यहाँ हामीसँग रिलेट हुने जुन जुन एनिमलहरू छ तिनीहरूको बारेमा मात्र हेरेको भएर त्यो बारेमा मलाई थाहा छैन, तर डेफिनेटली त्यसले अब फिस जुन एक्वेरियममा रियर गरेको थोरै त्यो त्यसलाई त त्यो चाहिँ धेरै इफेक्ट हुन्छ भनेपछि त्यो त डेफिनेटली नै त्यसलाई इफेक्ट हुने भइ नै हाल्यो। हस्, थ्याङ्क यू। दिदी हजुरले यो रिसर्च गर्ने बेला चाहिँ यो स्नेकहरू सम्बन्धीकै हेर्नु भएको थियो, यो भाइब्रेसनले कस्तो असर गर्छ स्किनहरूदेखि यो लिएर मैले रिसर्च गरे हैन है, मैले रिसर्च गरे हैन, अरूको रिसर्चलाई स्टडी मात्र गरे हो। स्नेक्सको बारेमा पनि हेरिनँ मैले एउटा यहाँ इन्क्लुड नगरेको चाहिँ हर्सको बारेमा थियो, जसमा चाहिँ रिसर्च नै धेरै भएको छैन भन्नेवाला मैले भेट्टा थिएँ। उनीहरूमा चाहिँ खासै सिग्निफिकेन्ट नदेखिएको अनि धेरै रिसर्च नै नभएको भनेर मैले स्नेक्सतिर चाहिँ हेरिनँ। हजुर। पोल्ट्रीमा कस्तो थियो? पोल्ट्रीमा चाहिँ अर्को एउटा त्यो पोइन्ट मैले छुट्याएँ। पोल्ट्रीमा चाहिँ के हुन्छ अरे भन्दाखेरि जब उनीहरूलाई स्ट्रेसफुल साउन्डहरू, बाहिरको इन्भाइरोमेन्टल त्यो धेरै नोइजहरू, पोल्युसन भएपछि चाहिँ उनीहरूमा पेकिङ बिहेभियर देखिन्छ भन्ने चाहिँ मैले भेटाएको थिएँ होइन। फिदर पेक गर्छन् अनि त्यो फिदर पेकिङको कारणले गर्दा उनीहरूलाई इफेक्ट हुन्छ भन्ने चाहिँ मैले भेटाएको थिएँ इन्भाइरोमेन्टल साउन्डको कारणले गर्दाखेरि। यस्तो अलि ठुलो साउन्डले हुने के अरे ब्रोइलरहरू नै मर्ने जस्तो त्यो ठुलो साउन्डले हल्लाले आइरहन्छ नि। त्यस्तो त्यही त यो नर्मल त्यो साउन्डहरूले चाहिँ त्यो धेरै टाइमसम्म एक्सपोज हुँदा या त्यो लाइटनिङहरू भएको बेलामा पनि ठुलो साउन्डले चाहिँ त्यो त तर्सेर मर्ने त्यसको अरू नै फिजियोलोजी होला होइन। साउन्डकै कारणले गर्दा उनीहरूमा हुने चाहिँ त्यसको फिदर पेकिङ बिहेभियरको कुरा गर्दैछु नि त म। बिहेभियरमा चाहिँ फिदर पेकिङ बिहेभियर मैले भेटेको थिएँ, तर त्यो लाइटनिङहरूले त्यो ठुलो साउन्डहरूले गर्दा मर्ने भनेको त त्यो त उनीहरूको तर्सेर हार्ट एट्याक आयो होला सायद। थ्याङ्क यू दिदी। माइक्रो अर्गानिजमतिरको केही छ यस्तो यो ब्याक्टेरियाहरूतिर मर्ने गर्ने केही हेर्नुभयो? माइक्रो अर्गानिजममा पनि मैले अहिले यही प्रेजेन्टेसनको लागि त हेरिनँ, तर माइक्रो अर्गानिजममा पनि साउन्डको कारणले गर्दा हुने भन्ने चाहिँ मैले सुनेको थिएँ है, तर मैले हेरिनँ भाइ। मैले यहाँ जति इन्क्लुड गरेछु त्यति मात्रै त्यो सम्बन्धी टपिकहरू मात्र मैले हेरेको, अरू चाहिँ खासै मैले हेरिनँ। मस्किटो पनि मैले इन्सेक्ट हुँदै पनि यो एकदम इन्ट्रेस्टिङ लागेको भएर चाहिँ मैले इन्क्लुड गरिदिएँ हो। हजुर। Now we are at the end of today's session. So once again, I would like to thank Ms. Anjali Nepal for such wonderful and informative presentation. One thing I want to say is IBSA Rampur is organizing Good Friday session at the last Friday of every month. It provides a very good platform for the presentation skill development of the student. So if anyone is interested to share their knowledge through our platform, then they are requested to send their email to our official IBSA Rampur email address. Thank you everyone for your valuable time. Hope you enjoyed this presentation and have learned something from this today's session.